बलिन्द्र शाहलाई म चाहिँ नगर मेयरलाई हाम्रो चाहिँ महानगरको चाहिँ मेयरलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको काम त्यो सही छ र यसलाई चाहिँ निरन्तरता दिनुहोस् र जनताहरूले चाहिँ तपाईँलाई चाहिँ साथ सहयोग दिन्छन् भनेर चाहिँ म भन्न चाहन्छु। कसैलाई पनि कानुन नागेर चाहिँ काम गर्ने चाहिँ अधिकार कसैलाई पनि छैन र अहिले चाहिँ भन्दाखेरि त यो रमिता गरौनी नै एक किसिमले चाहिँ हाम्रा चाहिँ एमालेका चाहिँ नेताहरू नै हुन् सुकुम्बासी भनेर चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यहाँ एमालेका मान्छे पनि छन् त्यहाँ माओवादी पनि छन् अहिले राजनीतिमा लाग्ने र यो कुकर्म गर्नेहरू चाहिँ यी दानवहरू हुन् नाम सुकुम्बासी भए तापनि काम यी वास्तविक त हुकुम्बासी छन् होइन त्यस कारणले चाहिँ यो हुकुम्बासीहरूलाई चाहिँ तुरुन्तै त्यहाँबाट चाहिँ हटाउनु पर्छ। सुकुम्बासी भएर चाहिँ यहाँ बस्नेहरूको नेपालको कुनै पनि ठाउँमा चाहिँ कुनै घर जग्गा चाहिँ भएको पाइएमा र कानुन अनुसार चाहिँ कारवाही हुन्छ भन्ने चाहिँ भए। यु आर वाचिङ लेटेस्ट नेपाल। जर्सब नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदमै एकदमै। अब यहाँले पनि प्रत्यक्ष रूपमा हेर्दै आउनु भइरहेको छ यो सुकुम्बासी काण्डलाई होइन, केही दिन अगाडिदेखि एकदमै चर्को रूपमा अघि बढिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यस्तो पहिलो कुरो चाहिँ यो हाम्रो चाहिँ जुन महानगरपालिका छ, महानगरपालिकाको काम भनेको आफ्नो चाहिँ मातहतमा आफ्नो क्षेत्रभित्र आफ्नो क्षेत्राधिकारभित्र रहेका चाहिँ जग्गाहरू कहाँ कहाँ छन् र त्यो चाहिँ सही किसिमले चाहिँ प्रयोग भएका छन् कि दुरुपयोग भएका छन् कि भन्ने सिलसिलामा चाहिँ अहिलेको महानगरपालिकाको चाहिँ बालेन्द्र शाहले चाहिँ जस्तै अहिले चाहिँ हामीले उल्लेख गर्नु पर्दाखेरि चाहिँ जस्तै यो टुकुचाकको चाहिँ विषयमा उहाँले काम गर्नुभयो त्यसको लागि चाहिँ हामी धन्यवादै दिन्छौँ उहाँलाई। त्यसपछि चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यो पार्किङको लागि भनेर चाहिँ बनाएको चाहिँ निर्माण गरिएको चाहिँ भवनहरूमा चाहिँ पार्किङको लागि चाहिँ प्रयोग नभएको सम्बन्धमा उहाँले चाहिँ जुन किसिमको चाहिँ कदम चाल्नुभयो त्यसको लागि पनि हामी उहाँलाई चाहिँ धन्यवादै दिन्छौँ। र त्यस्तै अहिले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ गैर कानुनी किसिमले चाहिँ सरकारी जग्गा चाहिँ हडपेर बस्नेहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ हटाउनुपर्छ भनेर चाहिँ जुन किसिमको चाहिँ उहाँले चाहिँ एउटा भूमिका एउटा चाहिँ नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गर्दै आउनुभयो र त्यसको लागि पनि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यसै सिलसिलामा अब तपाईँले अहिले जुन कुरा चाहिँ उच्चारण गर्न थाल्नु भएको छ यो चाहिँ अस्ति चाहिँ 12 गतेको चाहिँ त्यो चाहिँ यो रणसङ्ग्रामको विषयमा चाहिँ कुरा गर्न थाल्नु भयो होला हो। यो हाम्रो देशमा यो 46 सालको चाहिँ परिवर्तन पश्चात यी चाहिँ मैले अघि नै पनि मैले चाहिँ पटक पटक चाहिँ भन्ने गरेको छु यो चाहिँ देवभूमि हो, यहाँ चाहिँ जे सबै कुराहरू चाहिँ नियमसङ्गत तरिकाले एउटा मानवीयताको आधारमा एउटा चाहिँ विवेकको प्रयोग गरेर चाहिँ गर्नुपर्नेमा अहिले चाहिँ यो दानवी राज चलेको कारणले चाहिँ यी दानवहरू यदि मैले चाहिँ भन्दाखेरि अहिले र यहाँ सडकमा चाहिँ जुलुस गर्नु परेको बेलामा चाहिँ त्यहाँ जुलुसमा चाहिँ मान्छेलाई निकाल्नको लागि चाहिँ गैर कानुनी हिसाबमा विभिन्न ठाउँमा चाहिँ ल तिमीहरू यहाँ बस भनेर सरकारी र सार्वजनिक चाहिँ सम्पत्तिहरूको चाहिँ दुरुपयोग गर्दै यसरी चाहिँ बसोबास गर्नलाई लगाइरहेको चाहिँ अवस्था हो। र त्यही सिलसिलामा चाहिँ यो सरकारी जग्गामा अथवा चाहिँ सार्वजनिक सरकारी जग्गाहरूमा चाहिँ यसरी चाहिँ बस्न दिनुहुन्न भनेर चाहिँ जुन अहिले चाहिँ नगरपालिकाले महानगरपालिकाले चाहिँ जुन एउटा चाहिँ यो चाहिँ सुकुम्बासीहरूलाई चाहिँ जुन उठाउने चाहिँ काम गरेको थियो र त्यसको सिलसिलामा यिनै राजनीतिक दलहरूको चाहिँ सपोर्टमा यिनीहरूकै चाहिँ इसारामा चाहिँ त्यहाँ अस्ति चाहिँ रणसङ्ग्राम भयो यहाँलाई थाहा नै छ त्यहाँ चाहिँ खुकुरीदेखि लिएर चाहिँ भालादेखि लिएर दुनियाँ किसिमका चाहिँ घरेलु हतियारहरूको चाहिँ प्रयोग गरिए र त्यसमा नगर प्रमुख यो चाहिँ प्रहरीको चाहिँ नगर प्रमुख चाहिँ के राजु चाहिँ पाण्डे चाहिँ आफै पनि उहाँ चाहिँ घाइते हुनुभयो र यो भनेको ज्यादै यो चाहिँ अराजकता हो
यो चाहिँ यो देशमा यसले के देखाउँछ भने यहाँ नियम कानूनले चाहिँ काम गर्दैन, यहाँ चाहिँ यो राजनीतिक दलहरुका चाहिँ मसलले चाहिँ काम गर्ने ठाउँ हो यो भनेर चाहिँ देखाउँछ। र अब यसैमा पनि हामीले विचार गर्नुपर्ने कुरा के छ भने अहिले यो जुन निर्वाचन हुनु पूर्व चाहिँ बालेन्द्र शाहले चाहिँ गरेका अरु कामहरुमा चाहिँ इनहरुको चाहिँ यस्तो सक्रिय हिसाबमा चाहिँ इनहरुको चाहिँ बाधा विरोध भएन र त्यो बेलामा चाहिँ यो निर्वाचनमा चाहिँ असर गर्छ भन्ने हिसाबले र अहिले चाहिँ अब निर्वाचन पनि सम्पन्न भइसकेको छ र त्यो चाहिँ अब अहिले चाहिँ यिनै राजनीतिक दलहरूको चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ उसलाई चाहिँ नगरपालिकाले चाहिँ गरेको चाहिँ कामलाई त्यसलाई चाहिँ डिस्टर्ब गर्नको लागि चाहिँ जुन दुष्प्रयास गरिराखेका छन् त्यो दुष्प्रयास चाहिँ यो चाहिँ यो भर्सना योग्य चाहिँ काम हो। र म चाहिँ बालेन्द्र शाहलाई म चाहिँ नगर मेयरलाई हाम्रो चाहिँ महानगरको चाहिँ मेयरलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको काम त्यो सही छ र यसलाई चाहिँ निरन्तरता दिनुहोस् र जनताहरूले चाहिँ तपाईँलाई चाहिँ साथ सहयोग दिन्छन् भनेर चाहिँ म भन्न चाहन्छु। र विशेष गरेर यो अहिले अहिले चाहिँ त्यो सुकुम्बासीहरूलाई चाहिँ भड्काउने काममा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो या विभिन्न किसिमका चाहिँ यो युट्युब सुट्युबहरू लगायतका चाहिँ सञ्चार माध्यममा आइरहेका छन्। यिनै राजनीतिक दलको भनेर चाहिँ विशेष गरेर चाहिँ यो लेफ्टिस्टहरू कम्युनिस्टहरू चाहिँ त्यहाँ चाहिँ एमालेका मान्छेहरू छन् नेतृत्वदायी भूमिका त्यही सुकुम्बासी भनेर चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यहाँ एमालेका मान्छे पनि छन् त्यहाँ माओवादी पनि छन्। त्यस कारणले यो चाहिँ राजनैतिक आवरणमा अपराध गर्ने चाहिँ छुट कसैलाई पनि हुँदैन र त्यसमा चाहिँ राज्य पनि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपाली काङ्ग्रेस को सरकार हो अहिले त्यो सुतेर नबसोस् र जनताले हरेक चिज चाहिँ मूल्याङ्कन गरिरहेका छन्। त्यही मूल्याङ्कन गरेको आधारमा तपाईँहरू चाहिँ यही चुनावमा चाहिँ के कस्तो छ अवस्था भोग्नु परिराखेको छ विचार गर्नुहोस् र कसैलाई पनि कानुन नागेर चाहिँ काम गर्ने चाहिँ अधिकार कसैलाई पनि छैन। यहाँले यसो भनिरहँदाखेरि नामै तोकेर भनौँ न, केपी शर्मा ओलीले समाचारमा भन्नुभयो त्यहाँ रमिता भइरहेछ भनेर, होइन अब भोट भयङ्करकै, अनि त्यसपछि बालेन्द्र शाहले काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ तपाईँहरूले चाहिँ कस्तो राम्रो लेख्नुभयो क्या उहाँले, होइन भोट भयङ्करको रूपमा मात्रै प्रयोग गरियो, अरू विभिन्न चिजको लागि चाहिँ शरणार्थीहरू भनौँ या सुकुम्बासीहरूलाई चाहिँ प्रयोग गरियो, अनि अहिले आएर चाहिँ अब फेरि पनि यस्तो भइरहेको छ के भन्नुहुन्छ? दुईजनाको त्यहाँनिर स्ट्याटसहरू त यहाँले पनि हेर्नुभयो होला, त्यो रमिता भइरहेको छ या यो भनेर चाहिँ केपी शर्मा ओलीले भन्नुभएको थियो, त्यसपछि बालेन्द्र शाहले भोट भयङ्करको रूपमा मात्रै जस्तो भयो नि त चुनावभन्दा अगाडि, त प्रकाशमान सिंहको पनि कुराकानी छ त्यहाँ हामीले हेर्ने हो भने भिडियोहरू मजाले देख्न सक्छौँ, अनि सुकुम्बासीहरूलाई चाहिँ नागार्जुनमा चाहिँ 72 सालमै त्यहाँ अपार्टमेन्ट पनि तयार गरिदिएको रहेछ तर उहाँहरू त्यहीँ बस्नुपर्ने, यो के भइरहेछ? अवश्य पनि पहिलो कुरो त रमिता चाहिँ अब यो चाहिँ त्यहाँ रमिता गरेको भने चाहिँ त्यहाँ चाहिँ जुन यो प्रत्यक्ष रूपमा चाहिँ सरकारवाला भएर चाहिँ त्यहाँ देखाउने रमिता एउटा पार्ट भयो, त्यसको चाहिँ पृष्ठभूमिमा त्यसको चाहिँ पछाडि बसेर चाहिँ रमिता गराउने अर्को चाहिँ पार्ट भयो। र अहिले चाहिँ भन्दाखेरि त यो रमिता गराउने नै एक किसिमले चाहिँ हाम्रा चाहिँ एमालेका चाहिँ नेताहरू नै हुन्, उहाँसँगै एउटा फोटो उहाँको नागरिकता नै सार्वजनिक भएको छ, त्यो त्यो चाहिँ त्यो खुकुरी बोकेर हिँड्ने को हो त्यो के हो भन्ने कुरो त अहिले पत्र पत्रिकाहरूमै सञ्चार माध्यमहरूमै आएको कारणले गर्दाखेरि यो राजनीति यो रमिता गर्ने गराउने दुइटै चाहिँ राजनीतिक दलका मान्छेहरू नै हुन्। र फेरि पनि म के भन्छु भने यो चाहिँ यो उहाँहरूको चाहिँ त्यो चाहिँ नियोजित यो चाहिँ स्वार्थ पुरा गर्नको लागि चाहिँ त्यहाँका त्यहाँ यी यो शरणार्थीहरू सरी यो चाहिँ सुकुम्बासी भनेर चाहिँ यिनीहरूलाई चाहिँ प्रयोग गरिएको हो। र अहिले त अझ मैले त के पनि सुन्छु भने त्यहाँ चाहिँ नेपाली मात्रै नभइकन त्यहाँ चाहिँ विदेशी शरणार्थीहरू पनि छन् रे भन्ने पनि सुनिन्छ, त्यो चाहिँ तपाईँहरूलाई नै दिएँ मैले यो जिम्मा त्यो पत्ता लगाउनको लागि। अब चाहे जे भए तापनि यस्ता किसिमको गतिविधि यो गैर कानुनी हिसाबले चाहिँ चल्ने छुट चाहिँ कसैलाई पनि छैन। र अब जुन तपाईँले चाहिँ यो सुकुम्बासीहरूलाई चाहिँ बसोबासको लागि चाहिँ नागार्जुनमा चाहिँ बसोबासको व्यवस्था अपार्टमेन्टमै बनाएको भन्ने सम्बन्धमा हो मैले पनि त्यही पढेको छु,
त्यहाँ धेरै पैसा खर्च गरेर त्यहाँ करोडौँ खर्च गरेर त्यो अपार्टमेन्टले बनाइएको छ र त्यो अपार्टमेन्टमा उहाँहरूलाई चाहिँ राख्ने सिलसिलामा उहाँहरूलाई चाहिँ राख्ने सिलसिलामा त्यो सबैको शर्तहरू दबाइ नै हाल्यो। त्यो अन्तिममा चाहिँ एउटा गुन्दा चाहिँ के रहेछ भने यदि यहाँ अहिले चाहिँ शरणार्थी भएर चाहिँ सरी यो चाहिँ सुकुम्बासी भएर चाहिँ यहाँ बस्नेहरूको नेपालको कुनै पनि ठाउँमा चाहिँ कुनै घर जग्गा चाहिँ भएको पाइएमा कानुन अनुसार चाहिँ कारवाही हुन्छ भन्ने चाहिँ भएपछि अनि उहाँहरू चाहिँ पहिला चाहिँ निवेदन दिएर चाहिँ सबै फर्म सर्म भरेर बस्न तयार भएका मान्छेहरू पनि भड्केर चाहिँ बाहिरतिर जानु अनि त्यहाँबाट बस्नु भएन भन्ने चाहिँ सुनिन्छ नम्बर एक कुरो। र दोस्रो कुरो अब यो सुकुम्बासी भनेको चाहिँ यो परिभाषा नै यसलाई चाहिँ पुनर्परिभाषा गर्नुपर्ने चाहिँ हुन त अब त्यो यसको चाहिँ परिभाषा त अवश्य पनि होला र त्यो परिभाषा अनुसार चाहिँ यो अहिले चाहिँ सुकुम्बासीहरू चाहिँ पर्छन् कि पर्दैनन् भन्ने पनि त्यो नेपाल सरकारले चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गरोस् त्यसको छानबिन गरोस्। सामान्यतया हामीले चाहिँ बुझ्ने र वास्तविकता चाहिँ वास्तविक चाहिँ के हो भने कुनै पनि नेपाली नागरिकको आफ्नो नेपाल अधिराज्यभरि कहीँ पनि आफ्नो नाममा जग्गा नभएको आफ्नो चाहिँ बुवा मुवा लगायतका चाहिँ आफ्ना आफन्तहरूको चाहिँ नाममा कतै पनि चाहिँ जग्गा नभएका मान्छेहरूलाई चाहिँ सुकुम्बासी भनिनु पर्ने हो। र अहिले त यहाँ त विभिन्न ठाउँमा चाहिँ जग्गा भएका मान्छेहरू यहाँ अहिले सञ्चार माध्यममा आएको छ मैले अहिले नाम त भन्न सकिनँ अहिले मैले त्यहाँ कसको चाहिँ कहाँ चाहिँ कति जग्गा के अरे छोराछोरीहरू चाहिँ उहाँ जर्मनीमा पढ्ने उता कहाँ पढ्ने अब यस्तो पनि त्यो हुन्छ र त्यो यो सुकुम्बासी होइन यसलाई चाहिँ हामीले सोझो अर्थमा चाहिँ हुकुम्बासी भन्नुपर्छ। त्यो हुकुम्बासी भनेको चाहिँ त्यो हुकुम दिने भनेका त अहिले कसले छन् भने यी राजनीतिक दलहरूमा पनि यो चाहिँ लेफ्टिस्ट पृष्ठभूमि भएका एमाले र माओवादी र यदि चाहिँ त्यहाँ कङ्ग्रेसका पनि मान्छे छन् भने त्यो कङ्ग्रेस पनि त्यो दण्डित हुनुपर्छ पार्टीलाई नै सजाय हुनुपर्छ एकदम जसले भोट बैङ्करको रूपमा प्रयोग मात्रै गरिरहेको छ त्यहाँनेरि जुन सुकुम्बासीहरूलाई है भनेपछि त नागार्जुनमा नजानुको कारण त उहाँहरूले भोलिको गएर आफ्नो सम्पत्ति खोसिन्छ भनेर नै रहेछ जसका ज्याकेट एकदम ब्रान्डेड छन् हामी देख्न सक्छौँ कोही कोही त होलान् पीडितै होलान् होइन अझ उहाँहरूले बनाएर भाडामासम्म लगाउनु भ्याउनु भएको रहेछ होइन शरणार्थी सुकुम्बासी भनेर अनि त्यसपछि यस्तो अवस्था रहेको छ देशमा। अब यो रणसङ्ग्राम हामीले देखिहाल्यौँ होइन कुट्टाकुट बाघाबाघ बिचरा ती चाहिँ कर्मचारीलाई पनि कुट्या छ अनि उहाँ त्यहाँभित्र पस्न मनाइ गरिएको रहेछ मिडियालाई त्यो एक किसिमले पनि ठिकै हो किनभने कुन कुन इन्टेन्सन बोकेर कुन कुन मिडिया जान्छ त्यो कसैलाई पनि थाहा हुँदैन होइन त्यो कारणले गर्दाखेरि त्यस्ता कुराहरू छन्। तपाईँको विचारमा यो सुकुम्बासीको समस्या चाहिँ के गर्दा समाधान हुन्छ जस्तो लाग्छ? धन्यवाद। सबभन्दा पहिला त त्यहाँ अहिले चाहिँ सुकुम्बासीको नाममा जे जति मान्छेहरू चाहिँ यो सुकुम्बासी तथा हुकुम्बासी चाहिँ पहिला चाहिँ छानिनु पऱ्यो ऊ चाहिँ वास्तविक सुकुम्बासी हो कुन चाहिँ हुकुम्बासी हो भनेर छान्न जरुरी छ। र चाहिँ अहिले पटक पटक सुकुम्बासी आयोगहरू चाहिँ नेपालमा चाहिँ भनेका छन् कि सुकुम्बासी आयोगहरूले चाहिँ काम गरेका छन् र अब अहिलेसम्म चाहिँ के कति चाहिँ काम गरे र त्यो चाहिँ सुकुम्बासीको चाहिँ नाममा यिनीहरूले चाहिँ यो सुकुम्बासी आयोगले चाहिँ वितरण गरेका चाहिँ जग्गाहरू चाहिँ सही किसिमले चाहिँ सदुपयोग भयो कि भएन र यदि त्यहाँ भएका सुकुम्बासी चाहिँ जसलाई भन्ने गरिएको छ ती चाहिँ वास्तविक सुकुम्बासी यदि हुन् भने तिनीहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ व्यवस्थित बसोबासको व्यवस्था नेपाल सरकारले गरोस्। एकदमै र त्यो व्यवस्था पहिले पनि भइ नै सकेर छ निजहरूलाई चाहिँ यो अपार्टमेन्टमा राख्ने भनेर र त्यसमा अहिले के देख्यो त भन्दाखेरि तपाईँहरूको नाममा नेपालभरिमा काहीँ पनि घर जग्गाहरू भेटिएको अवस्थामा तपाईँहरू चाहिँ दण्ड पाउनुहुन्छ भनेर भनेपछि त त्यो भाँडिएको भन्ने भएपछि त त्यहाँ अवश्य पनि यहाँ नाम सुकुम्बासी भए तापनि काम यी वास्तविक त हुकुम्बासी छन् होइन त्यस कारणले चाहिँ यो हुकुम्बासीहरूलाई चाहिँ तुरुन्तै त्यहाँबाट चाहिँ हटाउनुपर्छ र यदि त्यसमा पनि एउटा चाहिँ एक्सेप्सनल हिसाबमा कोही साँच्ची नै वास्तविक नै सुकुम्बासी छन् भने तिनीहरूलाई चाहिँ त्यही अपार्टमेन्टमा लगेर राखे भइहाल्यो। त्यो कुनै ठुलो महाभारत नै छैन नि यो र यहाँ त अहिले त यो मुई मसलको चाहिँ ऊ देखाउने कुरो भएको छ। अब अहिले अब यो हुने अब यस्तै हो अब तपाईँलाई चाहिँ थाहा छ यहाँको कहिले चाहिँ नौ महिनासम्म चाहिँ
कम्युनिस्टहरूले चाहिँ संसद अवरोध गर्छन्, अब अहिले चुनाव चुनाव चाहिँ सम्पन्न भयो, हिजो चाहिँ चुनाव नहुँदाखेरि यी सबै चुप्प लगाएर बसेका थिए, जनताहरूले चाहिँ अब सबै हाम्रा चाहिँ काम कारवाही गतिविधिहरू चाहिँ नियालिराखेका छन्, त्यो बेलामा त हामी चाहिँ एकदम भलाद्मी बन्नुपर्छ भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ उ गरेका थिएनन्। अब अहिले त जनतालाई चाहिँ जनताबाट चाहिँ अब तपाईँको यिनीहरूले लाइसेन्स प्राप्त गरिसके, अब त्यो लाइसेन्स भनेर चाहिँ के भने, मैले सधैँ तपाईँलाई चाहिँ बार बार भनेको चाहिँ के भने, गुन्डागर्दी गर्नको लागि उहाँहरूले लाइसेन्स पाउनुभयो, डन तन्त्र गर्नको लागि, तस्करी गर्नको लागि, माफिया तन्त्र चलाउनको लागि, तपाईँको चाहिँ भ्रष्टाचार गर्नको लागि, कालोबजारी गर्नको लागि, बिचौलिया गर्नको लागि, यी सबै यावत गैर कानुनी काम गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ लाइसेन्स पाइसक्नुभयो र त्यो लाइसेन्सको प्रयोग गर्नुहुन्छ उहाँले, यही हो। अब त्यसमा चाहिँ अब हामीले चाहिँ बारम्बार चाहिँ नेपाली जनताहरूलाई विनम्रतापूर्वक चाहिँ के अनुरोध गरेका थियौँ भने, तपाईँहरूले चाहिँ विवेकको प्रयोग गर्नुहोस्, त्यो विवेक भनेको चाहिँ के ठिक हो के चाहिँ गलत हो भनेर चाहिँ छुट्याउने एउटा क्षमता हो, त्यो क्षमताको चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्दाखेरि, अहिले चाहिँ केही मात्रामा भए पनि नेपाली जनताहरूमा चाहिँ होस चाहिँ खुलेको चाहिँ देखिन्छ, तर जुन मात्रामा चाहिँ देखिनुपर्ने हो त्यो चाहिँ देखिएको छैन। अब आशा गरौँ आगामी दिनहरूमा नेपाली जनताहरूले आफ्नो विवेकको चाहिँ सही प्रयोग गर्नुहुनेछ, त्यसपछि चाहिँ जसको चाहिँ मानवीयता छ, जसको चाहिँ विवेक छ, त्यस्तो मान्छेहरूलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ जिताउनु हुनेछ भन्ने चाहिँ आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त फेरि पनि म तपाईँको यो लेटेस्ट नेपालमा मलाई चाहिँ आफूलाई लागेको र अहिलेको चाहिँ यो समसामयिक विषयमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब नेपाली आम नेपाली जनलाई म के अनुरोध गर्न चाहन्छु भने, अब यी राजनीतिक दल भनेको हामीले बनाउने हो, यी राजनीतिक दल अथवा देशको चाहिँ संविधान ठुलो कि देश ठुलो, अब यो चाहिँ मैले सबै नेपाली जनताहरूलाई नै राखेँ यो प्रश्न। यदि यो चाहिँ हामीले चाहिँ नेपाली नेपाल नै ठुलो हो भनेर चाहिँ भन्ने हो भने, अब यो राजनीतिक दलहरूले गरेका चाहिँ यो कुकृत्यहरू, यिनीहरूले चाहिँ गरेका अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचारको विषयमा हामी खुलेर चाहिँ विरोध गरौँ र अब नेपाली आम नेपाली जनले भोलि नै अब यसको चाहिँ प्रत्यक्ष अनुभव गर्न पाउनुहुन्छ र यो चुनावबाट चाहिँ देशको चाहिँ कुनै किसिमको निकासा, देश र जनताको लागि चाहिँ भलाइ हुने काम केही पनि हुनेवाला छैन र एउटै मात्रै उपाय भने यिनीहरूलाई चाहिँ हटाउने नै हो। यिनीहरूलाई हटाउनुको लागि जनताहरू चाहिँ सडकमा उत्रिनुपर्छ र त्यो सडकमा उत्रिनुको लागि चाहिँ आम नेपाली जनताहरू चाहिँ अहिले तयारी हालतमा चाहिँ बसिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। धन्यवाद।